द भाइस अफ नेपाल सिजन 4 को प्रसारण अब चाँडै हुने भएको छ। दर्शकबिन द भाइस अफ नेपाल को अफिसियल फेसबुक पेजमा लेखेका केही कुराहरू मार्फत हामीले उक्त कुरालाई आधार मान्दै अब कहिलेसम्म द भाइस अफ नेपाल सिजन 4 प्रसारणमा आउँछ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र हेरिसकेपछि आफ्नो मनमा लागेको विचार लेख्नुहोला। साथै हाम्रो यस युट्युब च्यानल पलपल खबर नेपालमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गरेर धेरै सङ्गीतप्रेमी दर्शकहरूमा पुर्याउन सहयोग गर्नुहोला। द भाइस अफ नेपालको अफिसियल फेसबुक पेजमा जनवरी 25 लेखिएको थियो, प्राविधिक समस्याका कारणले गर्दा द भाइस अफ नेपाल सिजन 4 डिजिटल अडिसन केही समय नखुल्ने जानकारी गराइन्छ भनेर लेखिएको थियो। त्यस्तै जनवरी 29 लेखिएको थियो, अझै पनि एपमा केही समस्या देखेका कारण डिजिटल अडिसनको सुरुवात भएको छैन, समाधान हुनसाथ सम्पूर्ण जानकारीका साथ अडिसन सुरु गर्नेछौँ भनेर लेखिएको थियो। र फेब्रुअरी 11 लेखिएको थियो, द भाइस अफ नेपाल को अफिसियल फेसबुक पेजमा पहिले द भाइस अफ नेपाल किर्सको लोगो थियो र त्यसलाई चेन्ज गरेर द भाइस अफ नेपालको मात्र लोगो राखिएको थियो। यसकारण पनि अब हामी चाँडै भाइस अफ नेपाल सिजन 4 अडिसनहरू हेर्न सक्नेछौँ। र त्योभन्दा पहिले अर्को एउटा कार्यक्रमको सुरुवात गरेको छ, द भाइस अफ नेपालको टिमले डान्सिङ स्टारको अर्को एउटा मौलिक कार्यक्रमको सुरुवात गरेका छौँ, हेरेर प्रतिक्रिया दिनुहोला भन्दै भाइसको अफिसियल फेसबुक पेजमा सेयर गरिएको छ। तपाईँलाई के लाग्छ, पक्कै पनि डान्सिङ स्टारको समापन भएपछि मात्र हामीले द भाइस अफ नेपाल सिजन 4 प्रारम्भ भएको हेर्न पाउने नै छौँ? दर्शकबिन, अब सिजन 4 जजको कुर्सीमा को को रहन्छन् भन्ने विषयमा चाहिँ अहिलेसम्म कुनै आधिकारिक सूचना भने दिएको छैन भाइसको टिमले। आधिकारिक सूचना आउनसाथ हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। सम्भवतः पुरानै कोचहरू, सिजन 3 रहेका कोचहरू नै सिजन 4 रहनेछन् भन्ने कुराको अहिलेसम्म जानकारी दिनेछौँ। र पछि आधिकारिक सूचना आएमा र कोचहरू परिवर्तन भएमा हामी तपाईँहरूलाई पुरा जानकारी दिने नै छौँ। हस्त दर्शकबिन, तपाईँलाई अबको सिजन 4 को कोचहरूले कोचको भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ? आफ्नो विचार भने तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। र आजको यो विषयवस्तु कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।